हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा। र सबैप्रथम आजको सजाउने बनाउनको लागि मैले यो सामानहरू लिएको छु। यो 4वटा कलरको धागो लिएको छु। यो जिआई तार मैले लिएको छु भने यो फ्रेम बनाउनको लागि यो 2टा बाँस मैले लिएको छु। र टाल्नको लागि ग्लु गन मैले लिएको छु भने धागो काट्नको लागि मैले यो कैंची लिएको छु। अनि यो सामानहरूबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा फ्रेम बनाउनको लागि मैले यो 2टा बाँस लिएको छु र यो कालो धागो लिएको छु मैले। अनि यो 2टा बाँसलाई म यस प्रकारले राखेर यो बीच भागमा म बान्ने छु। यो बीच भागमा बाँधिसकेपछि यो बाँसलाई यस प्रकारले म गर्ने छु। यस प्रकारले यो छर्के गरिसकेपछि फेरि पनि यो साइडबाट म बान्ने छु। यस प्रकारले यो दुई साइडबाट बाँधिसकेपछि यो धागोलाई यो माथिबाट यो साइडमा लाने छु। यो बाँसको मुनिबाट ल्याउने छु यस प्रकारले र यो साइडमा घुमाएर फेरि पनि यो धागोलाई यो माथिबाट लाने छु र तलबाट घुमाएर यस प्रकारले म ल्याउने छु। र यसमा घुमाइसकेपछि यो बाँसमा म लाने छु, माथिबाट लगेर तलबाट घुमाएर ल्याउने छु र फेरि पनि यो बाँसमा लगेर यो माथिबाट लगेर तलबाट घुमाउने छु म। यस प्रकारले म वरिपरि यसलाई घुमाउँदै लाने छु। यस प्रकारले यो धागोले यो वरिपरि घुमाउँदै जाँदाखेरि यस प्रकारको यो देखिनेछ। यो साइडमा यस प्रकारको यो देखिनेछ। यस प्रकारले यो फ्रेम बनाइसकेपछि तेस्रो चरणमा म धागोको फुल पत्ता र हाँगा बनाएर म यहाँनिर बाँध्दैछु। फुल बनाउनको लागि मैले यो पेन लिएको छु अनि यो पेनमा यो रातो धागो यस प्रकारले राख्छु र वरिपरि म घुमाउँदै जानेछु। यस प्रकारले 50 चोटि वरिपरि घुमाउनेछु। चोटि वरिपरि घुमाइसकेपछि यो पेन बाहिर म यो धागोलाई निकाल्नेछु बिस्तारै गरेर र यो जुन मैले माथिको भागमा राखेको थिएँ यसभित्र यो मुनिको धागो यहाँ छिराउने छु। यस प्रकारले छिराएर यो बिस्तारैसँगले दुईटालाई म यो दुईटा धागोलाई म बाँध्दै जानेछु। यो लामो भएको धागोलाई म कैंचीले काटेर हटाउने छु। यस प्रकारले यो फुल बनिसकेको छ र म अरू फुलहरू पनि बनाउने छु। यो अरू फुलहरू पनि बनाइसकेपछि पत्ता बनाउनको लागि मैले यो गद्दा लिएको छु अनि यो पत्ताको आकारमा मैले यो काटेको छु र म यसलाई ग्रीन कलरको धागोले कभर गर्ने छु। यस प्रकारले यो धागोले कभर गरिसकेपछि यो पत्ता बनिसकेको छ र म अरू पत्ताहरू पनि बनाउने छु। पत्ता बनाइसकेपछि मैले यो जिआई तार लिएको छु अनि यो जिआई तारलाई पनि ग्रीन कलरको धागोले म कभर गर्ने छु। यस प्रकारले यो धागोले यो जिआई तारलाई कभर गरिसकेपछि यो हाँगा बनिसकेको छ र म अरू हाँगाहरू पनि बनाउने छु। र
अन्तिम चरणमा धागोले बनाएको फूल, पत्ता र हाँगा म यसमा टाल्ने छु। पहिला सुरु म हाँगा टाल्ने छु। यस प्रकारले यो हाँगा टालिसकेपछि म पत्ता र फूलहरू टाल्दै जाने छु। प्रकारले यो सबै टालिसकेपछि म यो फूलमाथि बिड्स लगाउने छु। यस प्रकारले यो फूलमा बिड्स लगाइसकेपछि म यहाँ रेड ग्रास बनाएर यो टाल्ने छु। ग्रास बनाउनको लागि मैले यो दुईटा कलरको धागो लिएको छु, डार्क ग्रीन र लाइट ग्रीन। र यो फिटमा यस प्रकारले यो बान्ने छु। यस प्रकारले यो बाँधिसकेपछि यहाँनिर यस प्रकारले यो बाँध्दै जान्छु। यस प्रकारले यो गरिसकेपछि यो धागो सिरोमा छिराएर फेरि यसलाई यस प्रकारले छिराउँदै म बान्दै आउँछु। यसलाई लक गर्नेछु यस प्रकारले। एकै गोडामा म यस प्रकारले छिराउँदै धागोलाई यस प्रकारले गरेर फेरि यो साइड बाँधेर यस प्रकारले यो माथिसम्म गरिसकेपछि यहाँ लामो पैकालाई म निकाल्छु। यो फिटबाट म बाहिर निकाल्ने छु। यस प्रकारले यो फिटबाट निकालिसकेपछि म यो छेउमा टाल्ने छु यस प्रकारले। यहाँनिर झुलाउने बनाउने छु। यस प्रकारले यो झुलाउने बनाइसकेपछि आजको यो भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।